ओके दर्शकबिन तपाईहरुलाई यस सिरिजको युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरु एकदमै लकडाउनमा घरमा बसिरहनु भएको छ। तपाईहरुलाई केही सिकाउने कोसिस गर्दै छु। तपाईलाई आज जस्तै प्रिमियरमा भिडियो एडिटिङ कसरी गरिन्छ भनेर मैले केही सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला। अनि बेल बटन बजाउनु होला किनभने तपाईलाई नयाँ अपडेटहरु आउने बित्तिकै तपाईले हेर्न सक्नुहुनेछ। म के भन्न चाहन्छु भने फर्स्ट अफ अल अब हामी सिधै धेरै कुरा नगरिकन हामी सिधै विषयवस्तुतर्फ लागौं। म आज प्रिमियर प्रो भनेको चाहिँ वर्ल्डकै बेस्ट सफ्टवेयर हो। त्यसैले सम्पूर्ण जस्तो प्रोफेसनल एडिटरहरूले चाहिँ युज प्रिमियर प्रो नै गर्नुहुन्छ। त्यस्तै अब हामी लाग्छौं जस्तै मैले यहाँ प्रिमियर प्रो 18 र 19 राखेको छु। म अहिले तपाईलाई प्रिमियर प्रो 18 बाट देखाउन गइरहेको छु। सर्वप्रथम तपाई प्रिमियर इन्स्टल गर्नुहुन्छ। तपाईको ल्यापटप अथवा कम्प्युटरमा तपाईको प्रिमियर पक्कै पनि इन्स्टल गर्नु होला। म पछि तपाईलाई कसरी इन्स्टल गर्ने, कसरी क्र्याक गर्ने त्यो विषयमा पनि तपाईलाई जान्न चाहनुहुन्छ भने म तपाईलाई त्यो पनि सिकाउने छु। तपाईले मलाई कमेन्ट गर्नु होला। म अहिले गएँ प्रिमियर प्रो सीसी 18 यो चाहिँ भिडियो एडिटिङको बेस्ट सफ्टवेयर हो। सम्पूर्णले युज गर्ने यही नै हो। विभिन्न हुन्छ तर यो हुन्छ। सर्वप्रथम यो खुलिसकेपछि तपाई न्यू प्रोजेक्ट गर्नुहोस्। न्यू प्रोजेक्ट गरेपछि कुन फोल्डरमा चाहिँ तपाई यो भिडियो सेभ गर्नुहुन्छ त्यसलाई ब्राउजिङ गर्नुहोस्। ब्राउजिङ गर्नलाई तपाई जस्तै मानिलिउँ म अहिले यहाँ गएर मेरो यहाँ फुटेज छ। म तपाईहरुलाई केही फुटेज देखाउन गइरहेको छु। त्यही भएर तपाईलाई जस्तै मैले एकछिन भिडियो भन्ने छ यसमा क्लिक गरेर सिलेक्ट गरे। अब यो कहाँ सेभ हुन्छ भने युजर एक्सन फिल्म्सको चाहिँ डकुमेन्ट अनि भिडियो भन्ने फोल्डरमा हुन्छ। तपाईले यहाँ माथि नाम दिन पनि सक्नुहुन्छ नदिन पनि सक्नुहुन्छ। अब यो यहाँनिर कुरा छ यो ग्राफिक्स कार्डको हो। यो विषयमा म तपाईलाई पछि जानकारी दिनेछु। अहिले तपाई म सिधै प्रोजेक्ट कसरी बनाउने र कसरी भिडियो एडिटिङको स्टार्ट गर्ने त्यो विषयमा जानकारी दिन गइरहेको छु। कृपया ध्यान दिएर एकदमै स्किप नगरिकन हेर्नु होला। तपाईलाई एकदमै काम लाग्ने छ। अहिले तपाई युट्युबर हुनुहुन्छ, घरमा बसेर एक्लै के गरौँ भन्ने हुनुहुन्छ। अब यस्तो कुराहरु सिक्नको लागि तपाईको यो एउटा ठुलो मौका हो। ओके गरिसकेपछि अब हाम्रो प्रिमियर प्रो खुल्यो। अब हेर्नुस् नयाँ हुनुहुन्छ तपाई कहाँ के गर्ने केही पनि थाहा छैन। त्यसकारण तपाई के गर्नुस् भने पहिला यहाँ क्लिक गरेर इनपुट गर्नुस्। म तपाईलाई सर्वप्रथम म फोल्डर फुटेज प्रिमियरमा ल्याएर प्रोजेक्ट बनाउने देखाउन सक्छु। तपाई यसो पनि गर्न सक्नुहुन्छ। तपाई फाइलमा गएर न्यूमा गएर न्यू प्रोजेक्ट गरेर यसरी पनि गर्न सक्नुहुन्छ। तर यसलाई नभइकन म डाइरेक्ट तपाईलाई सर्टकट माध्यमबाटै सिकाउँछु। यो नै तपाईको एकदमै तपाईले सिक्न सक्नुहुन्छ। इनपुट गर्नुहोस्। इनपुट गर्दाखेरि म जस्तै मानिलिउँ मसँग फोल्डर अघि छ हामीले जहाँ सेभ गरेका थियौं भिडियो मैले एक दुईटा फुटेजहरु ल्याइराखेको छु। यो फुटेजलाई मैले इनपुट गर्छु प्रोजेक्टमा ल्याउँछु। यसलाई र यसलाई यो दुईटालाई ल्याउँछु है। सिलेक्ट गरेर ओपन गर्नुस्। ओपन गरिसकेपछि तपाईको फुटेज आइसक्यो। अब तपाईले यहाँ तल हेर्नुस् एउटा बटन छ। यहाँ यो कपी जस्तो एउटा बटन छ। तपाई डाइरेक्ट तपाईलाई प्रोजेक्ट बनाउँदाखेरि कुन साइजमा बनाउने के भन्ने अलिकति अप्ठ्यारो हुन सक्छ। त्यसैले म तपाईलाई सर्टकट माध्यमबाट सिकाइरहेको छु। तपाई यो प्रोजेक्टलाई माउसले क्लिक गरेर यसलाई तल ल्याएर यहाँनिर ल्याएर छोड्दिनुस्। यहाँ छोड्ने बित्तिकै तपाईको प्रोजेक्ट बन्यो। हेर्नुस् त प्रोजेक्ट बनिसक्यो। अब तपाई हामी यसमा काम गर्न सक्छौं। कुन साइजको भिडियो छ त यो भनेपछि यो पक्कै पनि 4K भिडियो रहेछ। यो 4K रहेछ तर तपाईलाई म HD बाट सिकाउँछु। 4K तपाईकोमा अलिकति नचल्न सक्छ।
ठिक छ, तपाईँले सिक्नलाई त्यही एउटै सिस्टम हो। तपाईँले यहाँबाट ल्याएर यहाँ हाल्ने बित्तिकै तपाईँको जुन साइज छ त्यसमै तपाईँले वर्क गर्न सक्नुहुन्छ। तपाईँले अर्को वर्क फाइल बनाउनु पर्दैन। जस्तै कुन साइजमा कुन फ्रेममा खिचिरहेछ र त्यसमै एडिटिङ गर्दाखेरि राम्रो हुन्छ। त्यो कारणले चाहिँ तपाईँले यस्तो गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, फुटेज ल्याइयो। फुटेज ल्याइसकेपछि हामीलाई दुईवटा फुटेज छ। अब यसमा बिचमा काट्न पर्ने हुनसक्छ हैन। यसलाई यो जुम गरेर हेर्नको लागि तपाईँले आफ्नो किबोर्डमा प्लस दबाउनुहोस्। प्लस दबायो भने जुम हुन्छ, माइनस गऱ्यो भने माइनस हुन्छ है। यो पनि एउटा तपाईँले लेखेर राख्नुहोस्। यस्तो कुराहरू तपाईँलाई एकदम चाहिन्छ। त्यसपछि हामी अहिले सिधै तपाईँलाई म सर्टकटको विषयमा अझै पछि सर्टकट कीहरू पनि म तपाईँलाई सिकाउने छु। तर अहिले जस्तै हामीलाई यति भयो भने अब हामीलाई यहाँनिर काट्न पर्यो भने यहाँ एउटा ब्लेड छ, हेर्नुहोस् त, ब्लेड छ, रेजर टुल। यसलाई क्लिक गर्नुहोस् अनि यहाँ ल्याएर यसरी काट्दिनुहोस् हो। यसरी काट्दिनु भयो भने अब तपाईँको यो कट्यो। अब मानिलिउँ हामीलाई यति फुटेज चाहिँ काम थिएन, अब त्यो बिग्रेको थियो, हल्लिएको थियो अथवा विभिन्न थियो। त्यतिलाई फेरि यो ब्लेड ल्याएर यसरी काट्दिनुहोस् हो। यसरी काटिदिसक्नु भएपछि अब यो बिचको फुटेजलाई डिलिट हान्नुहोस्। डिलिट भयो। अब तपाईँ के गर्न सक्नुहुन्छ भने यहाँ राइट क्लिक गरेर रिप्ले डिलिटमा थिच्नुभयो भने तपाईँको यो कटेको ठाउँको फुटेज आइसक्यो है। अब बिचको हटिसक्यो तपाईँको। अब यसरी तपाईँको अर्को एउटा हुन्छ, जस्तै तपाईँलाई यो साउन्ड मन परेन, अरू म्युजिक हाल्नु थियो तपाईँ भने यो साउन्डलाई यहाँबाट म्युट गर्न सक्नुहुन्छ। म्युट नगरिकन साउन्डलाई मात्रै पनि तपाईँले यसलाई साउन्ड मात्रै फाल्न पनि सक्नुहुन्छ। जस्तै यसलाई अफ गर्ने, त्यसपछि यो साउन्डलाई चाहिँ यहाँ क्लिक गरेर डिलिट गर्नुभयो भने तपाईँको साउन्ड हट्छ है। अहिले मैले कन्ट्रोल जेड गरेँ, यो साउन्ड फालिन। त्यस्तै अब तपाईँले जान्नुपर्ने कुरा भनेको नर्मली प्रोजेक्ट बनाएर चाहिँ भिडियो कसरी ल्याइन्छ भन्ने विषयमा यो जानकारी तपाईँलाई। यस्तै जानकारी पक्कै पनि तपाईँले यस्तै जानकारीको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। र म यस्तै जानकारीमूलक भिडियोहरू म समय अनुकूल भएसम्म सकेसम्म डेली जस्तो म तपाईँहरूलाई म सिकाउने छु। केही अझै तपाईँले जान्न खोजेको कुराहरू जस्तोसुकै भए पनि मलाई कमेन्ट गर्नुभयो भने पक्कै पनि म तपाईँलाई कमेन्टको आधारमा पनि म भिडियो मेकिङ गरेर अथवा डाइरेक्ट कनेक्ट गरेर भए पनि म तपाईँलाई यो सिकाउने छु। यहाँ हेर्नुहोस् माथि लर्न, एसेम्बली, एडिटिङ, कलर, इफेक्ट्स, अडियो, ग्राफिक्स यी छन्। यहाँ कलर कलेक्सन पनि गर्न सकिन्छ योबाट, त्यो पनि पछि सिकाउँला। अहिले तपाईँ जस्तै यसरी यहाँ जोड्ने थाहा पाउनुभयो। अब जस्तै तपाईँलाई जोडियो, यहाँ जोड्दाखेरि चाहिँ के भयो भने तपाईँलाई यहाँनिर इफेक्ट चाहियो कुनै भने यहाँ तल इफेक्टमा जानु होला। इफेक्टमा गएर तल भिडियो ट्रान्जेक्सन छ, यसमा गएर चाहिँ तपाईँ विभिन्न युज गर्न सक्नुहुन्छ। तपाईँ भिडियो मोसन क्युब, डिजर्भ छ। डिजर्भलाई चाहिँ तपाईँ बिचमा ब्ल्याक हाल्न सक्नुहुन्छ। क्रस डिजर्भ, यो क्रस डिजर्भलाई चाहिँ माउस लेफ्ट क्लिक गरेर यसलाई उचालेर लिएर जानुहोस् अनि यो बिचमा लगेर टक्क छोडिदिनुहोस् हो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ कस्तो भयो। हेर्नुहोस् तपाईँको ट्रान्जेक्सनले काटिएको जस्तो देखिरहेको छैन, तर तपाईँ स्मुथली देखिरहेछ। यस्तो ट्रान्जेक्सनहरू हाल्ने यसरी हो। यस्तै यो भयो प्रोजेक्ट बनाउने। त्यसपछि अब यो एउटा बेसिक हो नलेज, तपाईँलाई यसरी चाहिँ ल्याइयो। मैले सुरुमा के गरेँ त, यहाँ गएँ, इम्पोर्ट गरेँ फाइल फोल्डर एउटा ल्याएँ। एउटा ल्याइसकेपछि तपाईँको मैले यहाँ प्रोजेक्ट बनाएँ, यो डाइरेक्ट यहाँ तल राखेर। अर्को तरिका छ, तपाईँको यहाँ ल्याएर नयाँ बनाउनु पनि सक्नुहुन्छ। यसरी कन्ट्रोल एन गरेर तपाईँलाई एचडी चाहियो कि
अब 4K चाहियो कि 5K होइन, यहाँबाट पनि तपाईँ प्रोजेक्ट बनाउन सक्नुहुन्छ। तर योभन्दा तपाईँको बेस्ट उपाय भनेको जुन पहिला मैले गरेँ त्यो नै हो। त्यो गर्ने बित्तिकै तपाईँको के हुन्छ, तपाईँले कुन फर्मेटमा सुट गर्नुभएको छ सेम फर्मेटमा चाहिँ तपाईँको एडिटिङ हुन्छ। सेम फर्मेटमा गर्दा के हुन्छ, कम्प्युटरहरू त्यति ह्याङ हुने सम्भावना हुँदैन। अलिकति अब पोर्ट्रेटहरू स्केल मिलाउनु पर्ने हुन्छ, विभिन्न गर्नुपर्ने हुन्छ, तपाईँको पर्दैन। जब तपाईँले फाइनल गर्नुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँलाई तपाईँको चाहिँ पोर्ट्रेट राम्रो बन्छ, एडिटिङ राम्रोसँग स्मुथली एडिटिङ गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले यो हेरेर केही कुराहरू सिक्नुभयो होला भन्ने मलाई एकदमै लागेको छ। र कति कुराहरू बुझ्नु भएन भने प्लिज कृपया कमेन्ट गर्नु होला, र मलाई सिधै मेल पनि गर्न सक्नुहुन्छ। मैले तल मेल आइडी पनि दिएको हुन्छु। यसरी तपाईँलाई म प्रत्येक दिन त नभनौँ, जस तपाईँहरूलाई कुन कुरा सिक्नु मन छ त्यो आधारमा म तपाईँलाई विभिन्न भिडियो बनाएर सिकाउने प्रयास गर्नेछु। पक्कै पनि भिडियोलाई सेयर, लाइक अनि कमेन्ट गर्नुहोला, र कुन विषयमा तपाईँ जान्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र यति भन्दै आजको यो बेसिक प्रिमियर प्रो हाउ टु मेक न्यू प्रोजेक्ट यो चाहिँ तपाईँको लागि छोड्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस् त।